हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। हरि ओम तत्सत। हरि शरणम हरि शरणम हरि शरणम। आज भगवान श्रीकृष्ण यस भूधरातलमा मृत्युलोकमा प्रकट हुनुभएको लगभग 5200 वर्ष भइसकेको छ। हामीले यो बुझ्नु पर्दछ कि भगवान श्रीकृष्णको प्राकट्य दिव्य हुन्छ, हामी जस्तो होइन। श्रीमद् भगवत गीताको 4औं अध्यायको पहिलो श्लोकमा भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ, इमं विवस्वते योगम प्रोक्तवान अहम अव्ययम। अर्थात् यो भगवत गीताको ज्ञान मैले यो भन्दा पहिला विवस्वान अर्थात् सूर्यदेवलाई सुनाएको थिएँ। अनि अर्जुन छक्क पर्दै भन्नुहुन्छ, अपरम भवतो जन्म परम जन्म विवस्वतः कथम एतद् विजान्याम त्वमादौ प्रोक्तवान इति। गीता 4औं अध्यायको 3औं श्लोकमा। अर्थात् अपरम भवतो जन्म, हे कृष्ण सूर्यदेवको जन्म त तिमी भन्दा धेरै पहिले भइसकेको हो। अनि कसरी म यो कुरा बुझुँ कि तिमीले नै भगवान सूर्यदेवलाई भगवत गीताको ज्ञान दियो त? अनि भगवान श्रीकृष्णले लगत्तै अर्को श्लोकमा उत्तर दिनुहुन्छ, बहुनी में व्यतीतानि जन्मानि तव च अर्जुन तान अहम वेद सर्वाणि न त्वं वेत्थ परन्तप। अर्थात् हे अर्जुन, तिम्रो र मेरो धेरै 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 जन्म भइसक्यो, अनगिन्ती पटक यस भूतलमा हामी आइसकेका छौँ। भगवान श्रीकृष्णको कति अवतार छ? 24 अवतार 12 अवतार भनेर यहाँले अध्ययन गर्नुभएको होला। तर त्यही श्रीमद् भागवतले भन्छ, अवतारा हि असंख्येयाः हरिः। पहिलो स्कन्धको 3औं अध्यायको 26औं मन्त्र। यही परिप्रेक्ष्यमा भगवान भन्नुहुन्छ, बहुनी में व्यतीतानि जन्मानि तव अर्जुन। धेरै धेरै जन्म भइसकेको छ मेरो यस भूलोकमा, तर तिमीलाई ती जन्महरूको याद छैन, तपाईलाई याद छैन, मलाई याद छैन, तर भगवान श्रीकृष्णलाई याद छ। अनि फेरि भन्नुहुन्छ, अजो अपि सन्नब्बे आत्मा भूतानाम ईश्वरपि सम प्रकृतिं स्वामधिष्ठाय शम्भुवामि आत्ममायया। गीता 4:6। अर्थात् अजो अपि सन्न, म हे अर्जुन म दिव्य हुँ, मेरो जन्म तिमीहरूको जस्तो हुँदैन। म त यो प्रकृतिलाई नै आफ्नो अधीनमा आफ्नो बसमा गरेर आफ्नै सो इच्छाले जन्म लिन्छु। अर्थात् भगवान श्रीकृष्णको यो जन्म जुन छ यो दिव्य हो। तपाईँ हाम्रो झैँ होइन, उहाँले त प्रकृतिलाई नै बसमा गरेर जन्म लिनुहुन्छ। अनि उहाँ के कारणले जन्म लिनुहुन्छ त? गीता 4औं अध्यायको 7औं श्लोकमा भन्नुहुन्छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। अर्थात् जब जब धर्मको हानि हुन्छ त्यतिखेर म आफैलाई यस भूतलमा प्रकट गर्दछु। परित्राणाय साधूनां विनाशाय च दुष्कृताम्। अर्थात् साधुहरूको, धर्मात्माहरूको, भक्तिहरूको परित्राण गर्नको लागि, उनीहरूलाई माथि उकास्नको लागि, दुष्टहरूको नाश गर्नको लागि, धर्म संस्थापनार्थाय र यस लोकमा धर्मको स्थापना गर्नको लागि म आउँछु। यसरी भगवान श्रीकृष्णको जन्म दिव्य हुन्छ। अनि भन्नुहुन्छ, जन्म कर्म च मे दिव्यम एवं यो व्यक्ति तत्त्वतः। जसले मेरो जन्म र मेरो कर्म दिव्य छ भनेर बुझ्दछ त्यसको लागि तोक्ताद्यम पुनर्जन्म नैति मामिति सो अर्जुन। त्यसले आफ्नो शरीरलाई त्याग गरेपछि त्यसको पुनर्जन्म हुँदैन। तसर्थ स्पष्ट रहोस्, भगवान श्रीकृष्ण भनेको भगवान हुनुहुन्छ, उहाँले जन्म लिएको होइन। उहाँ आफ्नै स्वेच्छाले परित्राण गर्नको लागि, साधुजनहरूको धर्मको संस्थापन गर्नको लागि यहाँ आउनुहुन्छ। एकपल्ट होइन, दुईपल्ट होइन, बहुनी व्यतीतानि पटक पटक आउनुहुन्छ।
पहिला 5200 वर्ष अगाडि जुन कृष्ण आउनुभयो भएको थियो त्यो भन्दा पनि अघि धेरै पटक जुन हामी गन्न सक्दैनौँ अवतारा हि असंख्याः हरिः धेरै पटक आइसक्नु भयो। तसर्थ भगवान श्रीकृष्ण मनुष्य हुनुहुन्छ जस्तो बुद्धि कदापि हामीमा नआओस्। उहाँ ईश्वर हुनुहुन्छ। भूतानाम ईश्वर अपि सन्, म सबै भूतहरूको सबै जीवात्माहरूको ईश्वर हुँ भनेर उहाँ आफैले भन्नुहुन्छ। कोही व्यक्तिहरू त भगवान श्रीकृष्णलाई मनुष्य हुन् भन्न पछि परेका पनि छैनन्। मैले देख्दछु त्यस्ता व्यक्तिहरूलाई त भगवानले आफ्नै मुखारविन्दबाट आफ्नै स्पष्ट शब्दबाट अब जानन्ति मां मूढा मानुषीं तन्माश्रितं परम भाव जानन्तु मम भूतमैश्वरम, गीता 9 अध्यायको 11औं श्लोकमा। अर्थात् अब जानन्ति मां मूढा, त्यसलाई मूढ भन्नुभयो, मूर्ख भन्नुभयो त्यसलाई, त्यस्ता व्यक्तिहरूलाई जसले मेरो उपहास गर्छ, मलाई मनुष्य ठान्छ। मानुषीं तन्माश्रितं, मनुष्यको चेलामा मनुष्यको चोलामा मलाई देखेर मनुष्य भन्ठान्छ तिनीहरूले। स्पष्ट भन्नुभएको छ गीता 9 अध्यायको 11औं श्लोक पढ्नु होला गएर। परम भाव जानन्तु, त्यसले मेरो परम भाव बुझेन। मम भूतमैश्वरम, म सबै भूतहरूको अर्थात् समस्त जीवात्माहरूको म महेश्वर हुँ। भागवतले पनि भन्छ कृष्णम एन अबहि त्वमात्मानम अखिलात्मानम जगतिताय शापी यत्र देव भवति मायया। 10औं स्कन्धको 14औं अध्यायको 55औं मन्त्र। अर्थात् कृष्ण यो जगतको हितको गर्नको लागि मनुष्य शरीर धारण गरेर यहाँ बारम्बार आउनुहुन्छ। उहाँ राम भएर आउनु भएको छ, उहाँ बराहा भएर आउनु भएको छ, उहाँ कहिले कछुवा भएर आउनुहुन्छ, उहाँ कहिले बदेल सुँगुर बराहा अवतारमा आउनुहुन्छ, उहाँ कहिले नरसिंह देव भएर आउनुहुन्छ। त्यस्ता छन् हाम्रा श्रीकृष्ण। उहाँ कहीँबाट पनि आउन सक्नुहुन्छ, उहाँ यस खम्बाबाट पनि आउन सक्नुहुन्छ। बराहा अवतारमा ब्रह्माजीको नागबाट आउनु भएको थियो, अहिले यही प्रकट हुन सक्नुहुन्छ। भगवान श्रीकृष्ण त्यस्ता छन्, दिव्य छन्। अब यही परिप्रेक्ष्यमा भगवान श्रीकृष्ण यहाँ आउनु भएको अन्तिम पटक हाम्रो लागि 5200 वर्ष अगाडि हो। यो कुरा स्पष्ट रहोस् र भविष्यमा पनि आउनुहुन्छ, पटक आउनुहुन्छ। यो भन्दा पहिला धेरै पटक आइसकेका छन्। तसर्थ जन्मदिन नभनौँ, प्राकट्य भनौँ। उहाँ प्रकट हुनुहुन्छ आफ्नो मनले। हरे कृष्ण। भगवान श्रीकृष्णको भक्ति हामी किन गर्छौँ? किन भगवानलाई सर्वदेव पूज्य, सर्वद्रष्टा, सर्वनियन्ता, सर्वेश्वर मान्छौँ? किन? यो बुझ्नको लागि कृष्ण तत्त्वको बारेमा ज्ञान लिनु अत्यावश्यक छ। के हो त कृष्ण तत्त्व? तपाईँ आफूलाई हेर्नुहोस् त। मृमाण जीव भनेर शास्त्रले भनेको छ तपाईँलाई मलाई। अर्थात् प्रत्येक क्षण हामी मृत्युको आगोशमा लम्किँदैछौँ। अहिले यहाँ बस्नुभयो, केही घण्टा व्यतीत भइसक्यो, त्यति घण्टा तपाईँ मृत्युको नजिक पुगिसक्नु भएको छ। तर हामी यो कुरा बिर्सिन्छौँ। सांसारिक मोज मजा, सांसारिक सुख सयल, इन्द्रिय तृप्ति आदि विषय भोगमा यति लट्ठ परेका छौँ। ममत्वको भावमा मेरो पुत्र, मेरो श्रीमती, मेरो स्त्री, मेरो घर, मेरो ऐश्वर्य, मेरो सुन्दरता, मेरो पद आदि यो सांसारिक नाश हुने जड वस्तुमा हामी यति लट्ठ परिरहेका छौँ कि हामी हाम्रो आइरहेको मृत्यु पनि भुलिरहेका छौँ। स्पष्ट रहोस्, मृत्यु प्रत्येक क्षण आउँदैछ अनि त्यो मृत्युले तपाईँलाई बारम्बार घच्याइरहन्छ। तपाईँको प्रत्येक जन्मदिनमा तपाईँलाई भन्दैछ, हे मनुष्य, तेरो जन्मदिन आइरहेको छ, यसको मतलब तेरो यस भूतलमा तेरो परीक्षाको अवधि, परीक्षाको घडी 1 वर्षले कम भयो। तर हामीहरू त ह्यापी बर्थडे टु यु भनेको छ, कति वर्ष व्यतीत भयो भनेर नापेको छौँ। हाउ मेनी डेज लेफ्ट, यो कसैले हामीले वास्ता गरेका छौँ।
तपाईको मात्र हो र तपाईको प्रत्येक परिवारका सदस्यहरूको त्यो मृत्यु आउँदैछ। तपाईको लागि, तपाईको परिवारको, तपाईले जसलाई ममत्व भाव राख्नु भएको छ, हिन्दी सिनेमाका दर्शनलाई पछ्याएर अथवा हिन्दी सिनेमा हेर्नुहुन्न भने पनि त्यही हिन्दी सिनेमा हेरेर हुर्किएका बढेका व्यक्तिहरूबाट सिकेर आफ्नो दर्शन, आफ्नो विचार, आफ्नो मत बनाउनु भएको छ। जबकि वेद, रामायण, उपनिषद, भगवत गीता, महाभारत, पुराण आदि सुन्दै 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 हामी हुर्किनु पर्नेमा हिन्दी फिल्मका ममत्व, मेरो पति, मेरो पिता, मेरो पुत्र, मेरो घर, मेरो सम्पत्ति, मेरो सुन्दरता, यी आदिलाई नै प्रमुख मान्ने दर्शन बनाएर बस्नु भएको तपाईले यो कुरा बुझ्नु जरुरी छ कि यस्तो एक त असतोमा सद्गमयको मर्म विपरीत असत्य अँगाल्दै हुनुहुन्छ, नाशवान वस्तुलाई आफ्नो भनेर लिँदै हुनुहुन्छ। अनि ल ठिक छ, त्यो लिनुभयो, मानौ तपाईँ अज्ञानी हुनुहुन्छ, हामी अज्ञानी छौँ, तर जसप्रति ममत्व भाव राख्नुहुन्छ, जुन पुत्र, जुन स्त्री, जुन माता, जसप्रति ममत्व भाव, मेरो भन्ने भावना राख्नुहुन्छ, एकपल्ट सोचेर हेर्नुहोस् कि ती तपाईँका हुन्। यी सबै तपाईँको शरीरको नाता हो। पक्कै पनि शरीरका बुढा हुन्, शरीरका आमा हुन्, शरीरका भाइ हुन्, शरीरका लागि सगी सम्बन्ध हुन्, तर तपाईँ के शरीर हो? नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावकः न चैनम क्लेद्यन्ति आपो नैनम शोष्यति मारुतः भनेर भगवत गीताले तपाईलाई आत्मा, जसलाई काटेर काटिँदैन, जसलाई आगोले पोलेर पोलिँदैन, जसलाई वायुले सुकाउन सक्दैन, जसलाई पानीले जलले भिजाउन सक्दैन, त्यस्तो अनित्य शाश्वत आत्मा तपाईँ हो भनेर तपाईलाई भन्दा भन्दै यो ज्ञान लिँदा लिँदै म शरीर हुँ भन्ने हिन्दी फिल्मी भावनामा बसेर र शरीरका नाताहरूलाई नै आफ्नो मानेर अज्ञानतामा हामी बसेका छौँ र यसरी अज्ञानतामा भुलेका छौँ, त्यो ममत्वमा पनि यसरी लट्ठ भएका छौँ कि भोलि यी आफ्ना, जसलाई तपाईले आफ्नो मान्नुहुन्छ, त्यसको मृत्यु पनि नजिक आउँदैछ। तपाईको लागि, मेरो लागि भनौँ, ती मेरा माता पिता, शरीरका माता पिता, छोरा छोरी, यिनीहरूको मृत्यु भन्दा ठुलो कुरा के होला? तर के हामीले यसबारे कहिले सोच्छौँ कि कहिले बसेर सोच्नु भएको छ? हामी त कुरा पनि गर्न चाहदैनौँ। छ्या, यो के कुरा गरेको, यो अगतिलो कुरा किन गरेको, हामी गफ पनि गर्न चाहदैनौँ। तर शास्त्रले के भन्छ? चक्षुषु उपनिषदको पहिलो मन्त्रले भन्छ, असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्युर्मा अमृतम गमय। यो हाम्रो वेदको मन्त्र हो। यो ज्ञान लिएर हाम्रो हुर्काइ हुनुपर्ने थियो। अर्थात् असतोमा सद्गमय, असत्यबाट सत्यतर्फ लाग है। यी शरीरका तपाईका सगी सम्बन्धी यी असत्य हुन्, तपाईका होइनन्, यो त शरीरका हुन्। यिनीहरूसँग कसरी सम्बन्ध राख्ने त? बस एक कर्तव्य लिएर। भगवत गीतामा भगवान श्री कृष्णले स्पष्ट भन्नुहुन्छ, तपाईको माताको लागि तपाईँ सबैभन्दा राम्रो पुत्र बन्नुहोस्, पुत्री बन्नुहोस्। तपाईको श्रीमतीको लागि सबैभन्दा राम्रो श्रीमान बन्नुहोस्। तपाईको छोराछोरीको लागि सबैभन्दा राम्रो माता बन्नुहोस्, तर बिना आसक्ति, बिना आसक्ति। किनभने यी तिनीहरूका होइनन्, यी छोराछोरी, माता पिता, यी कोही पनि हाम्रा होइनन्। यी शरीरका सम्बन्ध हुन्। पूर्व जन्मका कुन कुन सम्बन्धले गर्दाखेरि कुन कुन लेनदेन थियो, त्यो लेनदेन तहत यस जन्ममा प्राप्त भएका सम्बन्धहरू मात्र हुन् र यिनीहरूसँग त्यही अनुरूपले व्यवहार गर्ने हो। जसरी एक नर्सले बिरामीसँग गर्छिन्, नर्सले त्यस बिरामीको सेवा गर्छे, तर त्यहाँ कुनै आसक्ति रहन्छ र? त्यो बिरामी परिवर्तन हुन्छ, अर्को बिरामी आउँछ, नर्सले त्यसको पनि सेवा गर्छ। त्यो बिरामी परिवर्तन हुन्छ, अर्को आउँछ, उसको पनि सेवा गर्दछ। एवं रीतले आफ्नो पुत्रको, पुत्रीको, आफ्नो पिताको, माताको, सबैको एवं रीतले सेवा गर्ने हो। कुनै आफ्नो व्यक्तित्वपन नराखिकन, कुनै ममत्व भाव नराखिकन। त्यसैले त भगवान भन्नुहुन्छ,
अशक्तिरनुविश्वङ्ग पुत्र दार गृहादिषु। गीता 13औं अध्यायमा अशक्तिरनुविश्वङ्ग, अशक्त कुनै पनि हालतमा नहोस्। अनुविश्वङ्ग पुत्र दार, पुत्रप्रति, दार भनेको श्रीमतीप्रति, गृह भनेको घर परिवार आदिप्रति बस कर्तव्य गर्ने, धर्म गर्ने, यसलाई भनिन्छ कर्मयोग। अर्थात् कार्य गर्नुहोस्। कर्मण्येवहि अधिकारस्ते मा फलेषु कदाचन। कर्ममा मात्र तिम्रो अधिकार छ, फलमा छैन। अर्थात् फलमा छैन भनेपछि बस तपाईँ यिनीहरूको सेवा गर्नुहोस्, राम्रो पुत्र बन्नुहोस्, राम्रो श्रीमान बन्नुहोस्, राम्रो श्रीमती बन्नुहोस्, राम्रो माता बन्नुहोस्, राम्रो पिता बन्नुहोस्, राष्ट्रको सबैभन्दा राम्रो नागरिक बन्नुहोस्, कुनै आसक्ति नराखिकन। तस्मात् अशक्तः सततं कार्य कर्म समाचरः। आसक्त रहित रह्यो। अब प्रश्न आयो, ठिक छ म शरीर होइन भने म को हुँ त? तपाईँ हुनुहुन्छ आत्मा। न जायते म्रियते वा कदाचन नायं भूत्वा भविता वा न भूयः अजो नित्यः शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। गीता 2 अध्यायको 20औं श्लोक। न जायते म्रियते वा कदाचन, न तपाईको कहिले जन्म भएको छ, न तपाईको कहिले मृत्यु हुन्छ। तपाईको शरीरको होइन, तपाईको। न हन्यते, हन्यते भनेको मर्नु संस्कृत भाषामा। हन्यमाने शरीरे, यो शरीर मरे पनि तेरो मृत्यु हुँदैन। स्पष्टसँग गीतामा भगवानले भन्नुभएको छ। त्यसो भए म आत्मा हुँ। अब यहाँ डबल रोल भन्छ नि हिन्दी फिल्ममा, हो यो डबल रोल गर्नु भनेको छ भगवान श्री कृष्णले। डबल रोल प्ले गर्नु छ हामीलाई। म दुईटा हुँ, यो भावमा रहनु पर्यो। कस्तो डबल रोल त? एउटा रोल हुन्छ सांसारिक, म शरीर त हुँ नि, शरीर त प्राप्त भएको छ, तर त्यो फल्स, त्यो असत्य हो, यो भावना राख्ने। त्यसैले शरीरले यो संसारको सेवा गर्ने। अर्को के छ? म आत्मा हुँ, वास्तविक सत्य। तपाईँ आत्मा हुनुहुन्छ, यो डबल रोल। र सधैँ सत्यलाई नै साथ लिने। अनि त्यो आत्मा हो भने, यदि म आत्मा हुँ भने, अनि त्यसो भए मेरो आत्मीय स्वरूपको पिता माता को हुन् त? मेरो शरीरको पिता माता त मैले थाहा पाएँ, तर म आत्मीय स्वरूप, म आत्माको माता पिता को हो त? जुन म हुँ, जुन शाश्वत छु, जुन अजन्मा छु, जसको म मृत्यु हुँदिन, त्यो आत्मीय स्वरूप मेरो बाउको हो त? मेरो आमाको हो? यो प्रश्न हामीलाई उठाउनु छ, हैन? अथतो ब्रह्म जिज्ञासा भन्छ नि, यस्तो जिज्ञासालाई ब्रह्म जिज्ञासा भनिन्छ। मनुष्य भएपछि यी जिज्ञासाहरू आउनु पर्दछ, नत्र भने त कुकुर बिरालो र हामीमा के फरक भयो? आहार निद्रा भए मैथुन, हाम्रा गुरुदेव प्रभुपादले भन्नुहुन्छ। आहार खाने, निद्रा भनेको सुत्ने, रेस्ट गर्ने, अनि त्यस्तै किसिमको विश्रामहरू। भय भनेपछि डराउने, अर्थात् ब्याङ्कमा लगेर पैसा जम्मा गर्नु पछि होला कि, यो सबै भएका। अनि मैथुन, अनि आफूलाई विभिन्न किसिमका कपडाहरूले सजाउने, साना साना लुगा लगाउने, त्यसको एकै अभिप्राय छ, आफूभन्दा विपरीत लिङ्गलाई आफूप्रति आकर्षण गर्ने। त्योभन्दा कुनै अभिप्राय छ? त्यति हो। अर्थात् मैथुन, त्यसको अन्तिम रस मैथुन हो। र आहार निद्रा भए मैथुनमा यति मातियौँ कि ब्रह्म जिज्ञासा गर्न बिर्स्यौँ हामीले। म को हुँ? मेरो बाउ को हो? अब भन्दैछु। अर्थात् आत्मीय स्वरूप मेरो बाउ को हो त? गीता 9औं अध्यायको 17औं श्लोकमा भगवान श्री कृष्णले भन्नुहुन्छ, पिता अहमस्ते जगतो माता धाता पितामह। म यस समस्त जगतको पिता हुँ। बीजम माम सर्वभूतानां विद्धि सनातनम। गीता 7औं अध्यायको 10औं श्लोक। म बीज रूपी पिता हुँ। समस्त जीवात्माहरूको बीज तत्व नै म हुँ। सर्वयोनिषु कौन्तेय बुद्धय सम्भवन्ति तासां ब्रह्म महद्योनिर अहम बीज पदः पिता। गीता 14औं अध्यायको 34औं श्लोक। सबै योनिषु, कुकुर बिरालोमा पनि म परमात्मा स्वरूपमा रहेको छु। त्यसैले यी
यी सबका पिता म हुँ। अनि अरू के भन्नुहुन्छ भगवान श्री कृष्ण? गतिर् भर्ता प्रभुः साक्षी निवासः शरणं सुहृत् प्रभवः प्रलयः स्थानं निधानं बीजम् अव्ययम्। गीता 9 अध्यायको 18 श्लोक। गति भर्ता, तिमीहरूलाई गति दिने मै हुँ। प्रभु, तिमीहरू सबैको प्रभु पनि मै हुँ। आत्मीय तपाईहरूको है, आत्मा स्वरूप तपाईको, जुन तपाईँ वास्तविक हुनुहुन्छ। प्रभु साक्षी, तिमीहरूको पुण्य पाप सबैको साक्षी पनि मै हुँ। निवास, तिमीहरूले निवास गर्ने अन्तिम स्थल मै हुँ। शरण, तिमीहरूले शरण लिने पनि मै हुँ। प्रभवः प्रलयः, तिमीहरूको प्रभव अर्थात् तिमीहरूको जन्म दाता पनि मै हुँ। प्रलयः, तिमीहरूलाई मार्ने पनि मै हुँ। अचम्म लाग्दैन? भगवानले मार्ने पनि हो, यो शरीरलाई मार्ने भगवान श्री कृष्ण हुनुहुन्छ। तर यो मार्ने भन्ने कुरा जुन छ, यो हाम्रो नजरमा मात्रै हो, हाम्रो आँखाको अगाडि। यसको उपमा यसरी लिन सकिन्छ। एकजना माताले आफ्नो बालकको लुगा फेरिदिँदाखेरि त्यो बालक कति रुन्छ हैन? अब यो दुईटा दृष्टिकोणबाट हेर्नुहोस् त। बालक भएर हेर्नुहोस् त एकपल्ट। बालक रुन्छ किनभने उसलाई आफ्नो लुगा प्रति आसक्ति थियो, अनि आमाले लुगा फेरिदिँदाखेरि घुवा घुवा रुन्छ। अब आमाको दृष्टिकोणबाट हेर्नुहोस् त। आमाको दृष्टि कस्तो फोहोर लुगा भइसकेको छ, यसलाई लुगा फेरिदिन्छु म भन्नुहुन्छ माताले, हैन र? आमालाई थाहा छ यो बच्चा लुगा फेरिसकेपछि हाँस्छ भनेर। त्यस्तै गरिकन जब हाम्रो मृत्यु हुँदाखेरि हामीमा पनि यो शरीरप्रति, लुगा रूपी शरीरप्रति आसक्ति छ, अनि हामी रुन्छौँ कराउँछौँ। तर त्यही ईश्वरको दृष्टिबाट हेर्नुहोस् त, ईश्वरले त लुगा फेरिदिएका मात्रै हो। हाम्रो नजरमा पो त्यो मृत्यु हो, किनभने हामी आसक्तिमा छौँ। हिन्दी फिल्मी दर्शन र अशक्तिको दर्शन बोध गरेर तपाईँ गुवा गुवा रुनुहुन्छ, यो तपाईँको गल्ती हो। त्यसैले भगवान भन्नुहुन्छ प्रलयः, यो प्रलय गर्ने, प्रलयकारी भूमिका निभाउने पनि म नै हो। अनि अरूको हो त भगवान श्री कृष्ण हाम्रो लागि? मामै वांशो जीव लोके जीव भूतः सनातनः। तिमीहरू सबै मेरो अंश स्वरूप हो। त्यसै कारणले हामी आफ्नो अंशलाई चाहन्छौँ। यो हाम्रो वास्तविक पहिचान हो। आदि शंकराचार्यले भन्नुहुन्छ पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम य संसारे खलु दुष्टारे कृपया परे पाहे मुरारे। तपाईको फेरि जन्म हुन्छ अनि फेरि मृत्यु हुन्छ। पुनरपि जननी जठरे शयनम अर्थात् अर्को जन्ममा अर्को जननी अर्थात् माताको जठरमा गएर पुनः निवास हुन्छ। त्यो माता को हुने भन्ने हामीलाई ज्ञान छैन। त्यो तपाईको कर्म अनुसार हुनुहुन्छ। यम यम वापि स्मरण भावम त्यस्त्यन्ति क्लियोरम तम तमैवैति कन्त्यो व सदा तद्भावारित। गीता 8 अध्यायको 6औं श्लोक। अर्थात् मर्ने बेलामा, मृत्युको समयमा तपाईले के कमाउनु भएको छ, तपाईको अन्तरकरण स्यातेर त्यहाँभित्र हेर्दाखेरि त्यहाँभित्र तपाईको काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि कुन अवस्थामा छ, यसको परिमाण हेरेर तपाईलाई अर्को शरीर प्राप्त हुन्छ। जननी जठरे शयनम, त्यस्तै माताको जननीको जठरमा जानुपर्नेछ। अनि यसरी हामी घुमिरहेका छौं। प्राप्ति सन्निहिते मरणे नहीं नहीं रक्षति ढुकुङ्करण। त्यसो भए के गर्नु छ त हामीलाई गर्नु के छ? हाम्रो कर्तव्य के हो? नारद मुनि भक्ति साहित्यको परम देव हुनुहुन्छ। उहाँको एउटा ग्रन्थ छ नारद भक्ति सूत्र। नारद मुनि भन्नुहुन्छ अथातो भक्ति व्याख्यास्यामः। म भक्तिको व्याख्या गर्दैछु। सतोस्मिन् परम रे प्रेम रूपा। यो भक्ति भनेको परम प्रेम रूपा छ अरे है। अमृत स्वरूपा छ, यो अमृत स्वरूपमा छ अरे। यम लब्ध्वा सिद्धो भवति अमृतो भवति तृप्तो भवति। यो भक्तिमय रस जब तपाईले प्राप्त गर्नुहुन्छ नि, त्यसपछि त्यसलाई सिद्ध हुन्छ अरे,
अमृतो भवति, त्यो अमृतमय हुन्छ। अर्थात् त्यो अब त्यसको जन्म मृत्यु हुँदैन, त्यसलाई यस संसारमा फर्केर आउनु पर्दैन। तृप्तो भवति, त्यो तृप्त हुन्छ रे। यज्प्राप्य पुमान न शोचति नो काङ्क्षति न रमते न दृष्टि। त्यसलाई प्राप्त गरेपछि व्यक्तिहरू त्यसले द्वेष गर्न छोड्दछ रे, त्यो रमाउँदछ, न त्यसले शोक गर्दछ। यल्लब्ध्वा मत्तो भवति स्तब्धो भवति आत्मरामो भवति। त्यो हो प्रेम। कसलाई गर्नु छ? तपाईको वास्तविक पितालाई यो देखाउनु छ कि हे पिता, म तिमीलाई प्रेम गर्छु। अनि त्यो प्रेम कस्तो हुनुपर्दछ त? गुण रहितम कामना रहितम प्रतिक्षणम वर्तमानम अविच्छिन्नम सूक्ष्मतरम अनुभव रूपम। त्यस्तो हुनुपर्छ रे त्यो प्रेम। हाम्रो शास्त्रले त के भन्छ भने यस मृत्युलोकमा प्रेम भन्ने चिज नै छैन। जसलाई तपाईहरूले प्रेम भन्नुहुन्छ नि, जसलाई हामी आई लभ यू भन्छौँ नि, त्यो भनेको त बस एक व्यापार हो। नीमको किरालाई गुलियो के हो भनेर कसरी बुझाउने? त्यो नीमको किरा त जिन्दगीभर नीमको रुखमा बस्यो, उसलाई गुलियो भनेर बुझाउने एउटै तरिका छ, त्यो हो अलिक कम तितोलाई गुलियो भनिन्छ। यसै गरिकन नारद मुनिले यस मृत्युलोकमा प्रेम छैन भनेर भन्नुहुन्छ। यज्ञवल्क्य ऋषिले भन्नुहुन्छ, वेदको च्यालेन्ज छ, सुन्नुहोस्। नवारे पत्युः कामाय पतिः प्रियो भवत्य आत्मनस्तु कामाय पतिः प्रियो भवत्य। बृहदारण्यक उपनिषद। अर्थात् नवारे पत्युः कामाय, पतिको सुखको लागि पति प्रिय हुँदैन रे, त्यो श्रीमतीको लागि। आत्मनस्तु कामाय पति प्रिय भवत्य, अर्थात् आफ्नो सुखको लागि नै त्यो पति प्रिय भएको हुन्छ। फेरि अगाडि भन्छ, नवारे जाया यही कामाय जाया प्रिया भवत्य। जाया भनेको श्रीमती, त्यो श्रीमती पनि श्रीमतीको सुखको लागि प्रिय भएको हुँदैन पतिको लागि। आत्मनस्तु कामाय, आफ्नो सुखको लागि नै प्रिय भएको हुन्छ। नवारे पुत्राणाम कामाय पुत्रः प्रिया भवत्य आत्मनस्तु कामाय पुत्रः प्रिया भवत्य। पुत्रमा पनि त्यही हो। नवारे सर्वस्य कामाय सर्वं प्रियं भवत्य आत्मनस्तु कामाय सर्वं प्रियं भवत्य। यी सबै चीजहरू जुन तपाईको लागि प्रिय छन् नि, त्यो उसको लागि प्रिय भएको होइन। यसलाई आत्मनस्तु, आफ्नो सुखको लागि। यस संसारमा कसैले आई लभ यू भन्छ भने त्यो उसको लागि होइन, आफ्नो उसबाट उनले केही सुख प्राप्त गर्दछ। यसलाई त आजकलको आधुनिक वैज्ञानिक दर्शनले पनि स्वीकार गरिसकेको छ, जसलाई पश्चिमाहरूले सिम्बायोटिक रिलेसनशिप भनेर नामाकरण गरेका छन्। के हो त सिम्बायोटिक रिलेसनशिप भनेको? सिम्बायोटिक रिलेसनशिप भनेको यदि तपाईको आउटपुट कोही अन्यको लागि इनपुट हुन्छ र त्यसको कोही अन्यको आउटपुट फेरि तपाईको लागि इनपुट हुन्छ र यसरी आउटपुट र इनपुट मिल्दै गरेको दुई बीचको सम्बन्धलाई सिम्बायोटिक रिलेसनशिप भनेर भनिन्छ। यसको उदाहरण हामी जीवात्मा र वृक्षहरूमा देख्न सक्छौँ। हामीले सास फाल्दछौँ, हाम्रो मुखबाट जान्छ कार्बन डाइअक्साइड भने त्यो कार्बन डाइअक्साइड त्यस वृक्षको लागि इनपुट हुन जान्छ, हैन? वृक्षले के लिन्छ? कार्बन डाइअक्साइड लिन्छ भने त्यस वृक्षले जुन फ्याँक्दछ अक्सिजन, त्यो हाम्रो लागि इनपुट हुन जान्छ। अर्थात् हाम्रो आउटपुट उसको लागि इनपुट र उसको आउटपुट हाम्रो लागि इनपुट। यसरी यो दुईको बीचको सम्बन्ध स्थापित भएको छ। अब यही सम्बन्धमा जीवात्माले बिरुवालाई आई लभ यू भन्छ र जीवात्मा बिरुवाले पनि, वृक्षहरूले पनि मनुष्य अथवा जीवात्माहरूलाई आई लभ यू भन्छ भने ठिकै छ। यही हो संसारको सम्बन्ध। अर्थात् यहाँ कुनै पुरुष र स्त्रीको बीचमा सिम्बायोटिक रिलेसनशिप मात्र हो। यो वेदको च्यालेन्ज छ। यहाँ कुनै प्रेम भन्ने छैन। त्यसैले नारद मुनिले भन्नुहुन्छ, हाम्रो प्रेम कस्तो हुनु पर्यो? गुण रहितम कामना रहितम। अर्थात् तपाईले श्रीकृष्णलाई गर्ने प्रेम कस्तो हुनु पर्यो? गुण रहितम। गुण हेरेर प्रेम गरिने प्रेमलाई त्यो त सांसारिक प्रेम भइगयो। नारद मुनिले भन्दै हुनुहुन्छ, त्यो नीमको रुखमा बसेको किरोलाई गुलियो के हुन्छ भनेर सिकाए झै गरिकिन प्रेम भनेको के हो भनेर नारद मुनिले भन्दै हुनुहुन्छ। गुण पहिलो
शर्त छ गुणरहितम, अर्थात् गुण भनेको के हो? अग्लो, मोटो, राम्रो, सुन्दर, धनी, पढे लेखेको, त्यो व्यक्तिको गुण हो। हामीले आजकल यो संसारमा हामीले प्रेम गर्ने भनेको के हो? यो गुणलाई त हो नि। कसैसँग विवाह हुन लागेको छ भने कस्तो छ, कति अग्लो छ, कति राम्रो छ, कति पढे लेखेको छ, त्यो सब गुण। अनि तपाईँ त्यस व्यक्तिसँग आई लभ यु भन्नुहुन्छ, त्यसको गुणलाई भन्नुहुन्छ भने नारद मुनिले स्पष्टसँग पहिलो शर्त राख्नु भएको छ। यदि श्री कृष्णलाई प्रेम गर्नुहुन्छ भने गुणरहितम, भगवान श्री कृष्ण परम ब्रह्म परमात्मा, सर्वद्रष्टा, सर्वनियन्ता, सर्वेश्वर, सर्वशक्तिमान, सर्वदेव पूज्य, सर्वदेव स्वरूप भएर प्रेम गर्ने होइन। बस मलाई प्रेम गर्नु छ, चाहे उनी मानव मृत्यु, तपाईले मृत्यु वरण गरेर गएर हेर्दाखेरि श्रीकृष्ण त एकजना फुच्चे रहेछन्, इन्द्र भन्दा पनि फुच्चे रहेछन्, तैपनि तपाईको मनको प्रेम नबदलियोस्। ए होइन रहेछ यो त भनेर फेरि अर्कैतिर लाग्ने, यो नहोस्। चाहे श्रीकृष्ण, हामीले त सुन्दर सुन्दर फोटाहरू हेरेका छौँ, दाँत पनि यस्तो भएको, काले नराम्रो, मुख भाङ्गिएको भए तापनि यदि स्वीकार गर्नुहुन्छ भने त्यो प्रेम हुनु पर्यो गुणरहितम। यसको अर्को उपमा लिन सकिन्छ। मानौ डोनाल्ड ट्रम्प अमेरिकी राष्ट्रपति, उसको माताको लागि त्यो डोनाल्ड ट्रम्प पदमा छ वा छैन, के मतलब होला होइन र? डोनाल्ड ट्रम्प सारा विश्वको राष्ट्रपति, अमेरिकी राष्ट्रपति भएपछि सारा विश्वको राष्ट्रपति नै हो। तर भोलि राष्ट्रपति पदबाट खुस्किएपछि डोनाल्ड ट्रम्पको माताको नजरमा केही स्थानमा फरक होला र? यस्तै प्रेम हाम्रो भगवान श्रीकृष्णमा हुनु पर्यो। उनी सर्वद्रष्टा भएर होइन, उनी सुन्दर भएर होइन, बस मेरो पिता हुन्, म उनको अंश हुँ, मेरो अंशी हो, मेरो बीज प्रपिता हो। यो भावनाले गुणरहित तपाईको प्रेम श्रीकृष्णसँग हुनु पर्यो। अब दोस्रो शर्तमा जाउँ। भगवान श्रीकृष्णको सम्बन्ध कस्तो हुनु पर्यो भनेर नारद मुनिले दोस्रो शर्त राख्नु भएको छ, कामना रहितम। हाम्रो सांसारिक प्रेममा कामनै कामना छ। बिहान उठ्छ श्रीमान अनि श्रीमतीले चिया ल्याइदेला कि भन्ने कामना, त्यहाँदेखि कामना सुरु हुन्छ। अनि श्रीमतीले पनि श्रीमानले यसो गर्देला, प्रत्येक म्यारिज एनिभर्सरीमा मलाई यो किनिदेला, अथवा मेरो बर्थडेमा फोन गरेर भए पनि ह्याप्पी बर्थडे भनिदेला। कामनै कामनाको कामना गर्न छोडिदियो, उसले गरेन, यो प्रेम, तैँले मलाई प्रेम गर्दैनस्, यो हाम्रो सांसारिक प्रेम छ। तर यहाँ के छ भने नारद मुनिले दोस्रो शर्त राख्नु भएको छ, तपाईको श्रीकृष्णसँगको प्रेम कामना रहित हुनु पर्यो। हे कृष्ण, मेरो छोरालाई पास गरिदेऊ, मेरो पतिलाई प्रमोसन गरिदेऊ, मेरो घरमा तल्ला थपिदेऊ। यो त व्यापार भयो। भक्ति योगमा व्यापारको स्थान छैन। पुरुषः सपरः पार्थ भक्त्या लभ्यस्तु अनन्यया। भगवान श्रीकृष्णले भन्नुहुन्छ, त्यसले मलाई प्राप्त गर्दछ यदि त्यसले भक्ति गर्दछ भने। र नारद मुनिले भक्तिको यो सूत्र बताउँदै हुनुहुन्छ, भक्तिमा के हुनु पर्यो? कामना रहितम। दोस्रो शर्त। अर्को तेस्रो शर्त छ प्रतिक्षणम वर्तमानम र अविच्छिन्नम। अर्थात् सच्चा प्रेम प्रतिक्षणम वर्तमानम हुन्छ अरे, अनि अविच्छिन्नम हुन्छ अरे, अर्थात् अटुट हुन्छ, अविच्छिन्न हुन्छ, प्रतिक्षण बढ्दैछ। तर हाम्रो संसारिक प्रेम जुन तपाईहरूले गर्नुहुन्छ यो त कमन भइसक्यो आजकल। आई युज टु लभ हिम बट नाउ डेज आई डोन्ट लभ हिम। म पहिला उसलाई प्रेम गर्थेँ तर आजकल गर्दिनँ। यसलाई धोखा, यसलाई हावादारी प्रेम भनिन्छ कि हाम्रो शास्त्रले मान्दैन। वास्तविक प्रेम कस्तो हुन्छ? अविच्छिन्नम। यदि तपाईँले एकपल्ट दिनुभयो मन भने त्यो अब त्यहाँ प्रेम रोकिएला भन्ने छैन। अर्थात् यदि तपाईँले भगवान श्रीकृष्णलाई माया गर्नुहुन्छ, यो माया अब कहिले पनि टुट्ने छैन र प्रतिक्षणम वर्तमानम हुनु पर्यो। प्रत्येक क्षण बढेको हुनु पर्यो, हिजोभन्दा आज बढेको हुनु पर्यो, आजभन्दा भोलि बढेको हुनु पर्यो, अनि मात्र त्यसलाई सच्चा प्रेम भनिन्छ।
तर हाम्रो सांसारिक प्रेम प्रतिक्षण बढ्दो मानन्छ कि प्रतिक्षण घट्दो मानन्छ? श्रीमान श्रीमतीको पहिलो सुहागरातमा तिमी पनि खाऊ कोखाई गर्ने आजकल खाना खाइस अथवा मलाई ल्या उसको केही मतलब पनि छैन। यो त प्रतिक्षण घट्दो मानव। अनि बुढाबुढी भइसकेपछि त उनीहरूको सुत्ने खाट पनि कता कता, न बुढाको पत्तो छ न बुढीको पत्तो छ। यो घट्दो मानव, यसलाई प्रेम भनेर भनिँदैन। तसर्थ हामीलाई भगवान श्रीकृष्णलाई वास्तविक प्रेम गर्नु छ अनि प्रमाणित गरेर देखाउनु छ मलाई। हे कृष्ण, म तिमीलाई माया गर्छु र त्यसको प्रमाण के हो त भन्दाखेरि हनुमानजीले छाती च्यातेर त्यहाँभित्र राम राम लेखेको फोटो त हामी जताततै देख्दछौँ क्यालेन्डरहरूमा। हो, त्यसले सबै कुरा बोकेको छ। मरेपछि मैले केही पनि लादिनँ भन्छौँ नि हामी, होइन। मरेपछि लाने धेरै चिज छ, धेरै चिज लिएर जानुहुन्छ। तपाईँ यहाँ धेरै चिज टिप्न नै आउनुभएको छ। हो, अवश्य पनि यो घर, यो परिवार, यो तपाईँको पद, तपाईँको सुन्दरता, तपाईँको शरीर, तपाईँले जम्मा गर्नुभएको धन दौलत, यो पक्कै पनि लिएर जाने होइन। तसर्थ यी वस्तुहरू त्यति नै कमाउनुहोस् जति तपाईँको आवश्यकता छ। यावत् व्रियत जठनम तावत् स्वत्वमिन्द्रिण। जति आवश्यकता छ त्यति नै कमाउनुहोस्। तर मृत्युपछि लिएर जाने के हो त? हामी सबैले लिएर जानेछौँ। स यदास्मात् शरीरादुत्क्रामति सहैवैतैः सर्वैरुत्क्रामति। शुभानुपनिषद्ले भन्छ। अर्थात् स यदा अस्मात् शरीरा, यो शरीरलाई छोडेर जाँदाखेरि सहैवैतैः धेरै चिज बोकेर, मन इन्द्रिय सहित बुद्धि सहित बोकेर जानुहुन्छ तपाईँहरू। अर्थात् तपाईँले लिएर जाने, तपाईँले आजसम्म कमाउनु भएको काम, क्रोध, लोभ, मोह, कति दयालु हुनुभएको छ। हिजो कति हुनुहुन्थ्यो, आज कति छ। कति द्वेष छ तपाईँको छातीभित्र च्यातेर हेर्दाखेरि, तपाईँको छातीभित्र च्यातेर हेर्दाखेरि अन्यप्रति कति राग छ। यो तपाईँले बोकेर लाने हो। एकचोटि आँखा चिम्लिएर मनन गर्नुहोस् त, मेरो अहिले यही झट्टै मृत्यु भयो भने अहिले यहीको यही मैले के बोकेर लाँदै रहेछु सोचेर हेर्नुहोस्। र यही कमाउनको लागि हामी यस मृत्युलोकमा आएका हौँ। हेर्नुहोस्, जब तपाईँको जन्म हुन्छ नि, जन्म भएदेखि नै तपाईँको यी विभिन्न 5वटा इन्द्रियहरू र 5वटा कर्मेन्द्रियहरूबाट यस मृत्युलोकमा 3 गुणहरू सतो रजो तमोसँग तपाईँको चलखेल हुन्छ। अनि तपाईँका प्रत्येक इन्द्रियहरूबाट सतो रजो तमो आदि यी मिश्रित गुणहरू तपाईँभित्र प्रवेश गर्दछ। अनि के हुन्छ, त्यो सतो रजो तमो गुणी जब तपाईँको शरीरभित्र प्रवेश गर्दछ, तपाईँको आत्मा वरिपरि एक बादल लाग्दछ। सतो रजो तमो के तपाईँहरूले लिनुभएको छ अनन्तौं जन्मदेखि यो जन्ममा त्यसको बादल लाग्दछ। अनि त्यो बादल रूपी चस्माबाट अब तपाईँले संसार निहाल्न थाल्नुहुन्छ। कसैले धेरै सतोगुणी लिएको होला अनि अलि कम रजो होला, कसैको चाहिँ रजो धेरै होला, कसैको तमोगुण धेरै लिएको होला जीवनकालमा। अनि त्यो चस्माबाट उसले संसार हेर्दछ। अनि जसरी रातो चस्मा लगाएको व्यक्तिले संसार रातो देख्दछ, नीलो चस्मा लगाएको व्यक्तिले संसार नीलो देख्दछ। त्यसै गरिकन तपाईले मेरो विचारमा भनेर भन्नुहुन्छ। तपाईले के कस्तो किसिमको गुण संगत गर्नुभयो, कस्तो माहौलमा तपाईँ हुर्किनुभयो, के खानुहुन्छ, के लाउनुहुन्छ, कस्तो ज्ञान लिनुभयो, यी यावत बादल रूपी चस्माबाट तपाईले संसार चिहाल्नु भएको छ। त्यसैले त शास्त्रले भन्छ मुण्डे मुण्डे मतिर्भिन्न। अर्थात् मुण्डे प्रत्येक व्यक्तिको मुण्डेको मति भिन्न हुन्छ। सबैको व्यक्तिको विचार फरक हुन्छ। यस कारणले त तमो व्यक्तिको आफ्नै विचार हुन्छ। अनि हामी त यस्तो भइसकेका छौँ कि प्रगतिको परिभाषा पनि बिर्सिसकेका छौँ। म तपाईहरुलाई प्रश्न गर्छु, प्रगति
भनेको के हो भन्नुहोस् त? के हो प्रगति भनेको? ल ठिक छ, गिद्धलाई गएर ए गिद्ध प्रगति भनेको के हो भनेर सोध्यो भने त्यो गिद्धले के भन्ला? त्यसले अवश्य पनि उत्तर दिनेछ, यो सिनोमा त्यसले हेर त त्यसले 1 किलो मासु चाहिँ लुच्न भ्यायो, मैले त आधा किलो मात्रै। त्यसले प्रगति गर्यो। यो त्यो चेतनामा, गिद्धको चेतनामा प्रगतिको परिभाषा यो हो भने एउटा कुकुरलाई गएर ए कुकुर प्रगति भनेको के हो भनेर सोध्यो भने कुकुरले के भन्ला? कुकुरले भन्ने छ त्यो कुकुरको धेरै कुकुर्नी छ, त्यसले जोडले भुक्छ, त्यसको इलाका पनि ठुलो छ, त्यसले प्रगति गर्यो भन्ला, त्यो कुकुरको चेतनामा। त्यस्तै गरिकन हामी मनुष्यहरू पनि, हामी सबैजना तपाईँले कस्तो किसिमको गुण अनन्तकालदेखि यो जन्ममा सतो रजो तमो के लिनुभएको छ र कस्तो बालरूपी चस्माबाट संसारलाई निहाल्दै हुनुभएको छ, त्यस अनुरूप तपाईँको चेतना स्तर निर्धारण हुन्छ। अनि तमोगुणी व्यक्तिलाई, जसले तमोगुण धेरै लिएको छ जन्मदेखि, त्यसलाई गएर ए प्रगति भनेको के हो भन्यो भने त्यसले भन्ला के होला र प्रगति भनेको? ठमेल जाने अथवा सुरा मत्स्या मांस यसमा रम्ने, विभिन्न स्त्री पुरुषसँग घुम्ने। अरे मरिनानु के छ र यार? अरे यार गर्लफ्रेन्ड चेन्ज गरौँ, बोयफ्रेन्ड चेन्ज गरौँ। उसको प्रगतिको डेफिनेसन यही हुनेछ भने रजोगुणी व्यक्तिलाई, रजोगुणीबाट आस्तादित व्यक्तिलाई गएर जुन हामी धेरै जसो रजोगुणी छौँ, प्रगति भनेको के हो भनेर सोध्यो भने त्यसले उत्तर दिनेछ रजोगुणी अर्थात् सृजना। उसले भन्ने छ 20-25 तले घर होस् न, 15-16वटा गाडी होस्, नोकर चाकर हो, बाहिर निस्के कि मलाई सबैले नमस्कार गरून्, यही हो प्रगति। रजोगुणीको परिभाषाको प्रगति हो भने एक सतोगुणी व्यक्तिलाई गएर ए प्रगति भनेको के हो? वृन्दावनमा एकजना बाबाजीलाई गएर भन्नुहोस्, बाबाजी म तपाईँलाई काठमाडौँमा एउटा सिइओ को पद दिउँला, महिनामा 5-6 लाख रुपियाँ तलब दिउँला, गाडी दिउँला। बाबाजी सतोगुणमा अवस्थित बाबाजीले ओहो माया माया, उसले स्वीकार गर्दैन। उसको लागि प्रगति अर्कै छ, उसको लागि प्रगति भनेको त्यो परमात्मालाई जान्नुमा छ, उसको लागि प्रगति भनेको मृत्युपछिको गतिमा छ, उसको लागि प्रगति भनेको आत्मशुद्धिमा छ। त्यसर्थ प्रगतिको परिभाषा यो चेतनाको मात्रै कुरो हो। तपाईँ कुन चेतनामा हुनुहुन्छ? यदि सोच्नुहुन्छ घर दौलत यो नै प्रगति हो भन्ने सोच्नुहुन्छ भने सम्झनुहोस् तपाईँ रजोगुण तपाईँमा प्रधानता छ। त्यसर्थ यो झुन्डको कुरो मात्रै हो प्रगति भनेको। तर हामी समस्त लागेका छौँ, आफ्नो पुत्रहरूलाई त्यही रजोगुणी प्रगतिमा लखेटेका छौँ, त्यही झुन्डमा कुदाएका छौँ। झुन्ड परिवर्तन गरौँ। अध्यात्मवाद भनेको के हो? यो अध्यात्मवाद भन्छौँ नि हामी, के हो अध्यात्मवाद भनेको? भौतिकवाद भनेको के हो? हेर्नुहोस्, 2वटा तरिका छ। एउटा तरिका छ आफ्नो चेतनालाई नबढाउने नघटाउने, चेतनालाई कन्स्ट्यान्ट राख्ने, स्थिर राख्ने, तर चेतनाले जे माग्छ त्यो पुर्याइदिने, यसलाई भनिन्छ भौतिकवाद। जस्तो भनौँ तपाईँको चेतना कस्तो छ? उदाहरणको लागि झिङ्गा र माउरीलाई लिन सकिन्छ। एउटा झिङ्गाको चेतना हेर्नुहोस् र माउरीको चेतना हेर्नुहोस्। त्यो झिङ्गा बिस्तारमा रम्छ, उसलाई बिस्तारमा असाध्य आनन्द लाउँछ भने माउरी फुलमा रम्छ। अनि त्यो झिङ्गाले माउरीलाई हेरेर भन्छ, हे माउरी यस्तो मजा आउँछ बिस्तामा, भन्दिन यति हेर त कति राम्रो, धेरै बिस्टा तिमी के त्यो फुलमा भन्क्या होला भने फुलको माउरीको उसको चेतनाले भन्छ त के घुम्यायो त्यस्तो, यस्तो फुलको मजा लिन छोडेर त्यसमा भन्कने हो। यसरी उसले आफ्नो चेतनाको फरकले गर्दा एकमाथि आरोप प्रत्यारोप लगाउँदछ। हामीहरू पनि तमोगुणीले सतोगुणी तपाईँहरू यहाँ आएर भगवान् श्रीकृष्णको यहाँ आएर ताली बजाएको देखेर छक्क मान्छ। त्यो एकजना एउटा मासु अथवा मांसाहार गरिरहेको र एउटा सुरापान गरिरहेको व्यक्तिले यी मूर्खहरू हो यिनीहरू, जिन्दगी भनेको मरिजानु हो, यस्तो मजासँग बियर खान छोडेर शनिहरू यो के त्यहाँ घन्टी बजाउनु गयो होला उसले भन्छ। र तपाईँले त्यसलाई भन्नुहुन्छ कस्तो होला? यो सबै चेतनाको बोध हो। तसर्थ मैले अघि भन्दै थिएँ अध्यात्मवाद भनेको के हो? अध्यात्मवाद भनेको
झिङ्गा र त्यो मौरीको उदाहरणबाटै बुझौँ, प्रष्ट हुन्छ। त्यो झिङ्गालाई दुईटा तरिकाबाट सन्तुष्ट गर्न सकिन्छ। पहिलो तरिका हो उसको चेतना बढ्न नदिने झिङ्गालाई। झिङ्गाको चेतना त्यहीँको त्यहीँ रहोस्, तर उसलाई विभिन्न प्रकारका मलमूत्र वरिपरि ल्याएर अझै थपिदिने। झिङ्गा खुसी हुन्छ, यता भन्किन्छ उता भन्किन्छ। यसरी पनि त्यो झिङ्गालाई सन्तुष्ट गराउन सकिन्छ। यो एउटा तरिका हो, यसलाई भौतिकवाद भनेर भनिन्छ। र एउटा अर्को तरिका छ अध्यात्मवाद। त्यसलाई के गर्ने भने त्यो झिङ्गालाई त्यो बिष्टा वरिपरि जुन छ त्यसलाई त्यो बिष्टा होइन कि झिङ्गाको चेतनालाई अभिवृद्धि गरेर मौरीको चेतना बनाइदिने। अब त्यो मौरीको चेतनामा जाने बित्तिकै उसलाई ती पहिलाका बिष्टाहरू त्यसमा ऊ रमाउँदैन। यस्तै गरिकन हामी भगवान श्रीकृष्णको भक्तिमा अध्यात्मवादमा लाग्नुको अर्थ के हो भने तपाईको यो चेतना अहिलेको वर्तमान चेतनाले माग्ला, मलाई हीरा चाहियो, मलाई मोती चाहियो, मलाई सुन चाहियो, मलाई पद चाहियो, मलाई सुन्दरता चाहियो। यसलाई पनि तपाईलाई सन्तुष्ट बनाउने दुईवटा तरिका छ। पहिलो तरिका भौतिकवाद, तपाईलाई पुरा गरिदिने। तपाईलाई धेरै सुन ल्याएर तपाईलाई मेहनत गर्ने, लाग्ने, कमाउने। तपाईलाई घर चाहियो, त्यसको लागि दिन रात गधा चाहिँ मेहनत गर्ने। तपाईलाई पद चाहियो, त्यसको लागि पनि मेहनत गर्ने, तपाईलाई पूर्ण गराइदिने। एउटा तरिका त्यो छ भने अर्को तरिका छ अध्यात्मवाद। अर्थात् तपाईँ त्यो झिङ्गाको चेतनाबाट मौरीमा गएको चाहिँ तपाईँ त्यो रजोगुणी चेतनाबाट आफ्नो चेतनालाई बढाएर सतोगुणमा अवस्थित हुने, अर्थात् त्योभन्दा पनि माथि गुणातीतमा जाने। जसरी तपाईँ सतोगुणी चेतनामा जानुहुन्छ, जसरी त्यो झिङ्गालाई मौरीको चेतना प्राप्त हुने बित्तिकै उसलाई अब बिष्टा आदि रमाइला लागेनन्। त्यसले गरिकन तपाईँलाई यी पद जुन जसमा तपाईँ पहिले रमाउनुहुन्थ्यो ती अब रमाइला लाग्ने छैन। यो अध्यात्मवाद। अध्यात्मवादमा शान्ति हुन्छ, अध्यात्मवादमा आनन्द हुन्छ, अध्यात्मवादमा प्रेम हुन्छ, अध्यात्मवादमा भक्ति हुन्छ भने त्यो भौतिकवादमा राग हुन्छ, द्वेष हुन्छ, लुखाचुडी हुन्छ, कम्पिटिसन हुन्छ र सबै प्राप्त पनि गर्नुहोला, तर ती सबै मिथ्या, सबै छोडेर जानुपर्दछ, सबै नष्ट। दौडिनुहुन्छ रात दिन के को लागि? सबै भौतिकवादबाट आर्जित सबै छोडेर जानको लागि। अब अन्त्यमा म के भन्न चाहन्छु भने भगवान श्रीकृष्ण उहाँ को हुनुहुन्छ भन्दाखेरि वेदले भन्छ आनन्दो ब्रह्मति विजनाथ। भगवान श्रीकृष्ण आनन्द स्वरूप हुनुहुन्छ। तम एकम गोविन्दम सच्चिदानन्द विग्रहम। भगवान श्रीकृष्ण सच्चित आनन्द स्वरूप हुनुहुन्छ। अनि हामी त्यसको अंश, हामी भगवान श्रीकृष्णको सच्चिदानन्दमय स्वरूपको अंश। तसर्थ हामी चाहन्छौँ आनन्द। तपाईहरू यहाँ जम्मा हुनुभएको छ किन? सोच्नुहोस् त, आनन्द चाहनुहुन्छ। त्यो जन्या ठमेलमा गएर बियर किन खाँदैछ? त्यसले पनि आनन्द चाहन्छ। हेर्नुहोस् त, क्रिया फरक तर लक्ष्य एक। त्यो जन्याले गर्ने पनि आनन्द नै प्राप्त गर्न खोजेको हो, हामीले पनि आनन्द प्राप्त गर्न खोजेको। एउटा गिलासमा पानी लिनुहोस्, यसलाई घोप्टाइदिनुहोस्, यहाँ त्यो बगेर जान खोज्छ। कहाँ जान खोज्छ? आफ्नो अंश समुद्रमा बग्न खोज्छ त्यो पानी। आगो जब बल्दछ त्यो सूर्यमा जान खोज्दछ, अर्थात् आफ्नो अंशमा जान खोज्दछ। अनि भौतारिन्छ त्यो खोलालाई। हेर्नुहोस् त, जान खोजेको त्यसले कहाँ हो? समुद्र, आफ्नो अंश कहाँ? तर यताउति लरबराउँदै ढलमल हुँदै समुद्रमा पुग्दछ। त्यस्तै गरिकन त्यो जन्या पनि जो बियर खाइरहेको छ त्यो ढलमिलिँदै आनन्दको खोजीमा त्यहाँ पुगेको छ। तर त्यसले एक दिन थाहा पाउनेछ, बिहान उठ्नेछ, त्यसलाई टाउको दुख्नेछ, त्यसलाई ह्याङओभर हुनेछ। अनि त्यसले यो त आनन्द रहेनछ है भनेर बुझ्ला। बुद्धि भए, बुद्धि छैन भने त्यही घुतारिरहन्छ अनि मर्छ। तर बुद्धि भए त्यसले त्यो रक्सी खान छोड्नेछ, फेरि दौडाउँदै आउनेछ। राम्री स्त्रीमा आनन्द होला, त्यसले विवाह गर्नेछ, सुन्दर स्त्री प्राप्त गर्ला। अनि त्यहाँ पनि हेर्छ, त्यहाँ पनि आनन्द प्राप्त गर्दैन। त्यो खोला बगेको चाहिँ
बग्दैछ बग्दैछ बग्दैछ, आनन्दको खोजीमा ऊ दौडिन्छ। यसरी यसरी त्यस स्त्रीमा पनि त्यसले प्राप्त गर्दैन। त्यसले पदमा छ कि भनेर पदतिर लाग्दछ, त्यसले वैभवमा छ कि भनेर वैभवतिर आनन्द खोज्न लाग्दछ, कतै पनि प्राप्त गर्दैन। अनि अन्तिममा बहुनाम जन्मनान्ते ज्ञानवन माम प्रपद्यन्ते, गीता 7औं अध्यायको 19औं श्लोक। धेरै धेरै जन्मपछि त्यसले बुझ्दछ आनन्द भनेको त को रहेछ। आनन्दो ब्रह्मोति व्यजनात् रसो वै सः, त्यो रस त सः त्यसमा छ है भनेर तैत्तिरीय उपनिषद्ले भन्छ। रसो वै सः रसुहि वब्यं लब्ध्वा आनन्दी भवति, त्यो रसलाई पान गर। वास्तविक रस त त्यहाँ छ, तपाईको पितामा छ, त्यस श्री कृष्णमा छ, त्यस भगवान जो तपाईको सबै हो, तपाईको अंशी हो, त्यसमा त्यसमा त्यो वास्तविक आनन्द छ। भौतारिन छोड्नुहोस्, बुद्धि लगाउनुहोस्, म को हुँ बुझ्नुहोस्, म आत्मा हुँ भनेर थाहा पाउनुहोस्, मेरो भाउ श्री कृष्ण हो भनेर बुझ्नुहोस्, र त्यही तम एकम गोविन्दम सच्चिदानन्द विग्रहम। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। यो बुझाउनको लागि हाम्रा भगवान श्री कृष्ण आजभन्दा 5200 वर्ष अघि यहाँ धरातलमा आउनुभयो। त्यसपछि उहाँ नै भगवान श्री चैतन्य महाप्रभु भएर आउनुभयो यही सिकाउनको लागि, र यही सिकाउनको लागि हाम्रा गुरुदेव प्रभुपाद यहाँ आउनुभयो। भगवान श्री कृष्णको सेनापति हुनुहुन्छ उहाँ। तर हामी बुझ्नेतर्फ नलागी कता जाँदैछौँ, लागौँ बुझ्नेतर्फ लागौँ। आज जे होस् भगवान आएको यस पुनित अवसरमा हाम्रा भगवान श्री कृष्णलाई एकपल्ट भनौँ, ह्यापी बर्थडे टु यू, ह्यापी बर्थडे टु यू, ह्यापी बर्थडे टु माई कृष्ण, ह्यापी बर्थडे टु यू, ह्यापी बर्थडे टु यू, happy birthday to you, happy birthday to my Krishna, happy birthday to you. Hare Krishna, Hari Bol.